हेलो गाइस, अब चाहिँ हामी 5 र न्युमेरिकल 5 र 6 गर्छौँ। योभन्दा अगाडि हामीले 1 2 3 4 सम्म सकिसकेका छौँ। अब 5 र 6 गर्छौँ है। अब हेरौँ ल, पहिला 5 गरौँ। 5 मा के भन्यो भन्दाखेरि चेक द सेफ्टी अफ अ बक्स कलम अफ साइज 250 by 250 with 50 mm thick सिसो planks and length 4.5 meter if it has to carry 400 kN भनेको छ है। अब हाम्रो फरक हेर्नु है, फरक के भन्दाखेरि अहिलेसम्म हाम्रो के थियो भन्दाखेरि बिल्ड सोलिड कलम थियो। अब कि सर्ट इन्टरमिडिएट हामी यसमा हेर्थ्यौँ। अब हाम्रो आयो बक्स कलम है। म अब डायग्राम बनाइदिन्छु थोरै ल। यो हाम्रो के भनेको छ भन्दाखेरि एउटा बक्स कलममा चाहिँ सिसो 50 mm सिसो थिक प्ल्याङ्क बनेको छ। अनि त्यो पछि कलम 250 by 250 भनेको छ। ठिक ल, ठिक छ है। त्यसो भए बक्स कलम अब बिल्टअपै होला यो हो, बक्स कलमै हो हाम्रो यो। त्यसो भए अब हाम्रो हेरौँ ल। यो कलम भयो ल है त। अब त्यसो भए यो हाम्रो बक्स कलम हो नि त है। बक्स कलम भयो हाम्रो एउटा बक्स जस्तो। अब यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई म भन्छु, बक्स कलममा हामीलाई D1 D2 B Tहरू चाहिन्छ। अब कोडको हाम्रो पेज नम्बर सुरु कतिमा भन्दाखेरि पेज नम्बर 3 मा हेर्दाखेरि हाम्रो D1 3 मै छ। D1 D2 यो हेरौँ त। D1 भनेको के छ भन्दाखेरि लिस्ट ओभरअल विड्थ अफ द बक्स कलम। बक्स कलमको ओभरअल विड्थ भनेपछि हाम्रो यति भयो D1 हो। अब यहाँनिर D2 भनेको के छ भन्दाखेरि लिस्ट ओभरअल डाइमेन्सन अफ कोर इन बक्स भनेपछि बक्स कलमको हाम्रो कोरको यति यहाँदेखि यहाँसम्म भनेको हाम्रो D2 हो। अब त्यो पछि B भनेको त हाम्रो के हुन्छ, विड्थ अफ बिम हुन्छ। अब यहाँनिर त हाम्रो के छ, B भनेको चाहिँ यति हुन्छ। यहाँदेखि यहाँसम्म हाम्रो यो भ्यालुलाई चाहिँ हामी B भन्छौँ है। अब थिकनेस जस्तो हाम्रो यो यति टी र यो यति टी लगभग हाम्रो सेम नै हुन्छ। यहाँ अहिले म डायग्राममा थोरै फरक मात्रै देखियो, तर सेम नै हुन्छ। हामी सेम नै मानेर गर्छौँ। त्यसो भए हामी सोलुसन अब गर्छौँ। सोलुसन हियर। अब हेर्नु ल, D1 भनेको के अरे हाम्रो के छ, लिस्ट ओभरअल विड्थ अफ बक्स कलम भनेपछि ओभरअल विड्थ। अब जस्तो लिस्ट भनेको छ, दुइटै इक्वल भएपछि हाम्रो के हुने भयो, D1 भनेको 250 mm हुने भयो हो। अब D2 हेरौँ ल। D1 यति भनेको हाम्रो यहाँनिर कति आयो भन्दाखेरि यो D1 भनेको यति 250 mm आयो। D2 यति कति हुन्छ भन्दाखेरि यो माइनस हामीले यो र यो हामीले घटायौँ भने हाम्रो आउँछ भ्यालु। त्यसो भए 250 माइनस अब यो र यो कति भन्दाखेरि यति र लगभग यति सेम नै हुन्छ भनेपछि हाम्रो कति छ, 50 mm थिक सिसो प्ल्याङ्क भनेको छ। भने 50 mm थिक भनेपछि दुईतिर हामीले अब 50 माइनस 50 यो र यो घटाएपछि यो भ्यालु हाम्रो आयो कि आएन, यति होलबाट यो र यो घटाएपछि भ्यालु हाम्रो आयो। त्यसो भए D2 भनेको कति भयो हाम्रो 150 mm भयो है। अब हाम्रो कोड हेर्नुपर्छ है, फर्मुला जस्तो स्लेन्डरनेस रेसियो के थियो, L/D थियो। अब के हुन्छ हाम्रो स्लेन्डरनेस रेसियो भनेको L/√/D1² प्लस D2²। अब यो हेरौँ है, सरी यहाँ L लेख्नु बिर्सेछु, L भनेको 4.5 मिटर ल। अब यो फर्मुला कहाँ छ भने स्लेन्डरनेस रेसियो निकाल्दाखेरि हाम्रो पेज नम्बर कति 22 मा छ है। S/D1² प्लस D2² निकाल्नु पर्यो। त्यो हामी निकालेर के गर्छौँ हामी फेरि अघि पनि स्लेन्डरनेस रेसियो हेरेर हामीले टाइप अफ कलम निकालेको थियौँ। अब पनि त्यही गर्छौँ। यो भनेको 4500 बाई √/D1 भनेको 250² प्लस 150² गऱ्यौँ भने यो भ्यालु 15.43 आउँछ। अब हेर्नु त कोडमा 7.6.2.1 मा यसमा हामीले हेर्दाखेरि के छ हेर्नु त, यदि यो स्लेन्डरनेस रेसियोको भ्यालु चाहिँ लेस देन 8 हुँदा सर्ट कलम, बढी भयो भने के हुन्छ, यदि 8 देखि K9 को बिचमा छ भने हाम्रो इन्टरमिडिएट,
K9 भन्दा बढी भयो भने लङ कलम। अघि चाहिँ हाम्रो K8 को भ्यालु हुन्थ्यो लेस देन 11 हेर्थ्यौँ अनि 11 देखि K8 सम्म हेर्थ्यौँ। अब हाम्रो 8 देखि K9 आयो। त्यसमा हामीले के गर्नु पर्यो, K9 को भ्यालु निकाल्नु पर्यो। यसको फर्मुला कोडमै छ। K9 को फर्मुला कोडमै हाम्रो पेज नम्बर कति 5 पेज नम्बर 3 मै छ। त्यसमा K9 को भ्यालु कन्स्ट्यान्ट हाम्रो कन्स्ट्यान्ट हो π/2 रुट ओभर UE by 5 into FCP हो। अब त्यसो भए अब U को चाहियो है। अब U को भ्यालु भनेको त्यहीँनेरि छ हाम्रो, हेरौँ है। बक्स कलमकै हाम्रो कोडमा छ, त्यो भनेको 7.6 प्लस नम्बर 2.5 मा हेर्दाखेरि हाम्रो हाम्रो थिकनेस त 50 mm हो। फर 50 mm थिकनेसको लागि U भनेको त्यहाँ कोडमा दिएको छ 0.60। T 50 हुँदाखेरि U भनेको 0.60 U आयो हो। त्यसो भए अब हामीले E र FCP सेम हाम्रो अब यहाँ कुन भनेको छ सिसो भनेको छ। फर सिसोको लागि हाम्रो एट इन्स्टा भनेको छ चाहिँ लोकेसन पनि भनेको छ कि छैन यहाँनिर भनेको छैन। मलाई भनेको सुरुमा के त यदि हाम्रो लोकेसन दिएन भने हामीले के गर्नु पर्यो, इन्स्टा मान्नु पर्यो। त्यसो भए E को भ्यालु अब यो कोडबाट हेर्नु पर्यो है। टेबल नम्बर 1 पेज नम्बर 5 देखि सुरु भएको छ। E को भ्यालु 7.14 इन्टु 10⁻³ न्युटन पर mm स्क्वायर र FCP भनेको कोडमा छ है यो भ्यालु 8.2 न्युटन पर mm स्क्वायर। यो भ्यालु यहाँ हाम्रो यति यो भ्यालु चाहिँ यो फर्मुलामा हामीले हाल्यौँ भने K9 को भ्यालु कति आउँछ 16.05। अब हेरौँ त ल हाम्रो के भन्नुपर्ने अरे 8 भन्दा बढी छ हाम्रो स्लेन्डरनेसको भ्यालु हो भनेपछि हाम्रो कति भन्दाखेरि 8 भन्दा बढी छ तर K9 भन्दा कम्ती छ। यो भनेपछि हाम्रो इन्टरमिडिएट कलममा पर्यो। फेरि झुकिनु होला है सर्ट कलममा, त्यो अगाडिको सोलिड कलम होइन नि, यो बिल्टअप कलम हो नि हाम्रो यो, किनकि दुईटा हाम्रो यो के पो बिल्ट गरेको छ, सोलिड कलम होइन एउटै। त्यसो भए इट इज इन्टरमिडिएट बक्स कलम हो। त्यसो अब यसको बक्स कलम इन्टरमिडिएट हुँदाखेरि के छ, सेफ स्ट्रेस निकाल्नु पर्यो। FC भनेको चाहिँ के छ फर्मुला हेरौँ ल। इन्टरमिडिएट कलमको के छ FCP 1 - 1/3 K9 ल, ठिक छ है। भनेपछि हाम्रो फर्मुलामा Q पनि छ है। तपाईँलाई मलाई Q त्यहाँ भन्न बिर्सेछु, पक्नु Q पनि भन्छु म। यो भनेको S/K9 D1 स्क्वायर प्लस D2 स्क्वायर होलको पावर 4। अब यो Q छ नि, अब यो Q भनेको पनि हाम्रो त्यहीँनेरि यसमै यो 7.6.25 मै Q हाम्रो अब थिकनेस 25 र 50 छ, दुईटैको लागि Q हाम्रो 1 छ क्या। फर 25 mm एन्ड 50 mm थिक यो हाम्रो Q भ्यालु 1 नै छ नि, त्यो नराख्दा पनि भयो, हाम्रो सिधै गर्दा पनि भयो है। त्यसो भए 1 इन्टु FCP को भ्यालु कति छ हाम्रो यहाँ हामीले निकाल्नु 8.2 है। हाम्रो कोडमा छ 8.2 1 - 1/3। अब S भनेको हाम्रो लेन्थ है, फेरि झुक्ने होला S = L मैले सुरु भिडियोमा भनेको थिएँ है। 4500 बाई K9 को भ्यालु कति आयो 16.05 रुट ओभर D1 भनेको कति छ 250 स्क्वायर प्लस 150 स्क्वायर होल पावर 4। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 5.86 न्युटन पर mm स्क्वायर है। त्यसो भए के चाहियो, सेफ लोड चाहियो। सेफ लोड भनेको हाम्रो के हुने भयो भन्दाखेरि सेफ स्ट्रेस इन्टु एरिया। अब यहाँ सेफ स्ट्रेस भनेको हाम्रो 5.86 भयो हो।
अब एरिया भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि d1 स्क्वायर माइनस d2 स्क्वायर हुन्छ के 250 स्क्वायर माइनस 150 स्क्वायर। किनकि हेर्नु है हाम्रो d1 भनेको यति छ है, यति हाम्रो d1 भयो, बिचको d2 भयो। हामीलाई चाहिए त यो इधरको हो नि त, चाहिए हामीलाई त एरिया त हो। त्यसो भए यो माइनस यो गएपछि हाम्रो यो आउँछ, अनि स्क्वायर गऱ्यौँ भने के आउने भयो हाम्रो एरिया आउने भयो। त्यसो भए यो भनेको कति आउने भयो 234.40 किलोन्युटन आउने भयो। तर अब हाम्रो के छ हेरौँ त, यहाँ हाम्रो यहाँनिर इट हेज टु क्यारी 400 किलोमिटर भनेको छ हो। त्यसो भए हाम्रो यो भनेको त के आयो लेस देन 400 किलोन्युटन आयो। त्यसो भए हेन्स इट इज अनसेफ। अब फेरि डराउनु पर्दैन है, किनकि हामीलाई के भनेको छ सेफ डिजाइन गर भनेको छैन नि त। हामीलाई यो उसले दिएको डाइमेन्सनहरू चाहिँ चेक गर भनेको छ क्या, भन्नाले सेफ छ कि अनसेफ छ यो चाहिँ चेक गर भनेको छ। हामीलाई यहाँ डिजाइन सेफ निकाल्नु पर्ने छैन। यदि डिजाइन सेफ निकाल भनेको थियो भने हामीले फेरि गर्नु पर्थ्यो, तर यदि यहाँ त हामीले के छ डिजाइन सेफ निकाल भनेकै छैन, त्यही भएर जस्ट हामीले चेक गर्ने हो यो डिजाइन सेफ छ कि छैन भनेर है। अब त्यसो भए हामी क्वेसन नम्बर 6 मा जाउँ ल। 6 पनि त्यति साह्रो गाह्रो छैन, यसमा पनि डिजाइनै भनेको छ। ल अब 6 मा जाँदाखेरि हेरौँ ल। यहाँ हामीलाई के दिएको छ लोड, यसमा पनि त्यही 400 किलोन्युटन दिएकै छ हो। अनि यसमा लेन्थ भनेको नि एल भनेको नि हामीलाई 5 मिटर दिएको छ। प्ल्याङ्कको थिकनेस दिएकै छ, प्ल्याङ्क भनेको हाम्रो 50 mm भनेको छ, डिओडार भनेको छ, टिम्बर डिओडार छ है। अब यो पनि त्यही छ है, हाम्रो सेम अगाडिको जस्तै हो। अब सपोज मैले के भयो भन्दाखेरि अब यदि मैले यसमा स्क्वायर, अब अघि मैले गरेको भनेको के हो भन्दाखेरि अब d1 d2 त फरक फरक आएको थियो नि त, त्यो त हाम्रो स्क्वायर त भएन, रेक्टेङ्गुलर भयो। अब सपोज मैले यसलाई स्क्वायर माने भने त के हुन्छ त सेम नै हुने भयो हाम्रो त हो। त्यसो भए ल यसलाई अहिलेको लागि म ल ठिकै छ, म एकचोटि यसलाई अज्युम थाहा छैन नि त हामीलाई त। जस्तो यहाँनिर पो हामीले पाइलो गरेर यहाँनिर k9 को भ्यालु निकालेर हामीले अनि त्यसपछि कुन टाइपको त्यो पत्ता लगाएको थियौँ हो। अब यसमा मैले के गरेँ भन्दाखेरि अज्युम गर्थेँ क्या, किनकि 5 मिटर लङ बक्स कलम भनेको छ, बिल्टअप यति यति दिएको छ, अनि एक्जेल लोड यति ल ठिक छ है। त्यसो भए एज्युम मैले यसलाई सर्ट कलम माने, सर्ट कलम विथ स्क्वायर सेक्सन ल। त्यसो भए अब हाम्रो यहाँ के छ डिओडार भनेको छ नि त है, डिओडार छ 6 मा, डिओडार छ र केही भएन मैले इन्साइड माने। therefore for डिओडार at inside location, यसो फर डिओडार टिम्बर गरिदिनु अझै ल स्पेसिफिक हो है। अब यो भनेको कोडमा है, पेज नम्बर 5 टेबल नम्बर 1 देखि सुरु हुन्छ। डिओडारको हेर्नु पर्यो, पेज नम्बर 8 मा छ यो 9.4 × 10⁻³ न्युटन पर mm स्क्वायर। एफसीपी हाम्रो यो कम्प्रेसर स्ट्रेसको एट इनसाइड लोकेसनको कलम हेर्नु पर्यो 7.8 न्युटन पर mm स्क्वायर। अब हामीलाई के चाहियो एरिया चाहियो। सुरुको जस्तै यस्तै आयो है, यसमा फेरि हेर्नु है यस्तो केही गाह्रो छैन। सुरु हामीले के गर्नु त्यसरी निकालेको थियौँ रिक्वायर्ड एरिया। रिक्वायर्ड एरिया भनेको हाम्रो के हुन्छ भन्दाखेरि जस्तो स्ट्रेस भनेको के हो लोड बाई एरिया, एरिया भनेको लोड बाई स्ट्रेस भयो। लोड हाम्रो कति छ 400 × 10⁻³ न्युटन छ बाई हाम्रो अब यो एफसीपीको भ्यालु हामी अहिले हालेर हेर्छौँ 7.8 गरेपछि 51282.05 mm स्क्वायर हो। अब त्यसो भए हामीलाई के चाहियो, अब यसको डाइमेन्सन त चाहियो हामीलाई हो। जस्तो हेरौँ है अगाडिको क्वेसनमा के थियो हाम्रो 5 मा यहाँनिर डाइमेन्सन दिएको थियो नि त हो कि होइन, हेर्नु त यो डाइमेन्सन दिएको थियो, यो आधारमा हामीले d1 d2 निकालेको थियौँ। अब त हामीसँग डाइमेन्सन छैन नि त, त्यसो भए त हामीले डाइमेन्सन निकाल्नु पर्यो।
त्यो भनेको के हुन्छ एरिया रिक्वायर्ड एरिया भनेको हाम्रो 4BT हुन्छ हो। अब यो 4BT कसरी आयो फेरि भन्नु होला है। यो भनेको जस्तो हाम्रो स्क्वायरको के हुन्छ त क्रस सेक्सन एरिया भनेको त बी स्क्वायर त हुँदैन, किनकि हाम्रो यहाँनिर के छ भन्दाखेरि लङ बक्स कलम भनेको छ, त्यही माथि हाम्रो जस्तो बी इन्टु टी भनेको हाम्रो एरिया हुन्छ है। ठिक छ ल, एरिया भनेको 51282.05 हो। अब 4 छँदैछ क्रस सेक्सन एरिया निकाल्दाखेरि बी भनेको हाम्रो भन्नुहुन्छ टी त हामीलाई दिएको छ नि त, थिकनेस 50 दिएको छ, त्यसै भए यहाँबाट बी भनेको 256.41 mm आयो। यसले मैले एडप्ट कति गरेँ सेफको लागि है, एडप्ट बी इक्वल्स टु 300 mm आयो है। अब हेरौँ ल, जस्तो अहिलेको डायग्राममा हाम्रो बिल्टअप कोलम हाम्रो यो त बक्स कोलम हो नि त हाम्रो त हैन, एउटा प्ल्याङ्क छ ल, प्ल्याङ्क हो होइन। हाम्रो अघि फिगरमालाई के भनेको थियो, यति भनेको हाम्रो बी हो कि होइन, यति बी हो नि त। बी हाम्रो कति आयो अरे 300 mm आयो अरे, थिकनेस हाम्रो कति छ, त्यसो भए अब यो भनेको हाम्रो D2 हुन्छ, यति भनेको हाम्रो D1 हुन्छ। अब D1 निकाल्नको लागि हामीले के गर्नु पर्यो हेरौँ त ल। त्यसो भए अब हामी सजिलोको लागि D2 निकालौँ। थिकनेस त हाम्रो 50 दिएको छ, यो 50 भएपछि यहाँ 50 नै हुन्छ थिकनेस पनि, भनेपछि यो 50 छ, यो पनि 50 भएपछि हाम्रो के आउने भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म हाम्रो 300 छ है। फेरि हेरौँ ल, यति हाम्रो 50 छ, यहाँदेखि यहाँसम्म हाम्रो 300 छ, यति भनेको हाम्रो D2 हो। D2 भनेको 300 माइनस 250 गरे 300 माइनस 50 गरेपछि हाम्रो के आउने भयो 250 आउने भयो। त्यसो भए हाम्रो D2 भनेको 300 माइनस 50 गऱ्यौँ भने कति आउने भयो 250 mm आयो। अब D1 चाहियो, D1 भनेको त यति हो हाम्रो हो। D1 भनेको हाम्रो के हुन्छ 50 प्लस D2 प्लस 50 हुने भयो, 50 प्लस 250 प्लस 50 गरेपछि कति हाम्रो यो 350 आयो ल। D1 पनि हाम्रो 350 mm आयो। त्यसो भए अब के निकाल्नु पर्यो, अब त हामीले डिजाइन गर्दाखेरि त अब यो कुन कलम हो त चाहियो नि त हामीलाई त। त्यसो भए स्लेन्डरनेस रेसियो निकाल्नु पर्यो, सेम ठ्याक्कै 5 मा जसो गरेको थियौँ यहाँदेखि है। स्लेन्डरनेस रेसियो हेरौँ त, यहाँनिर D1 D2 निक्ल्यो, हाम्रो यो हाम्रो डाइमेन्सन देखियो, त्यहाँ स्लेन्डरनेस रेसियो निकाल्ने, अनि K9 अब त्यो हो कि होइन चेक गर्नु पर्यो, लङ हो कि इन्टरमिडिएट, त्यसपछि सेफ स्ट्रेस अनि सेफ लोड सेम एक्ज्याक्टली त्यही उयो गर्नु पर्यो हामीले। L बाई रुट ओभर D1 स्क्वायर प्लस D2 स्क्वायर, L दिएको छ हामीलाई 5 मिटर भनेको 5000 mm बाई 350 स्क्वायर प्लस 250 स्क्वायर 11.62 आयो है। अब हेरौँ ल, हामीले के मागेको थियौँ यहाँनिर सर्ट कलम मागेको थियौँ कि थिएनौँ हो। तर यो सर्ट त भएन, किनकि सर्ट हुनको लागि लेस देन 8 हुनुपर्छ। त्यसो भए therefore since s is less than 8 it is not short box column। त्यसै भए हामीले K9 निकाल्नु पर्यो है। फर्मुला के छ π/2 रुट ओभर UE, कोडमा छ है सबै फर्मुलाहरू। यो पेज नम्बर 2 मा 2 मै होला, तपाईँलाई फेरि भन्दै मैले पेज नम्बर 2 मै छ यो भ्यालु है K9 को। यो गर्दाखेरि अब π/2 U को भ्यालु कति हो 59 0.6 हो, E को भ्यालु 9.48 into 10 to the power 3 by 5 into 7.8। यो गर्दाखेरि कति आयो भनेपछि 18.97 आयो। अब हेर्नु त स्लेन्डरनेस रेसियो के भयो हाम्रो 8 र K9 को बिचमा पर्यो नि। त्यसो भए सिन्स 11.62 सरी 8 हो नि त अब त
8 is less than 11.62 is less than हाम्रो K9 भयो, it is intermediate column। फेरि यो कलम है हाम्रो यो बक्स कलम है। अब त्यसो के निकाल्नु पर्यो, फेरि हामीले सेफ स्ट्रेस त निकाल्नु पर्यो। डिजाइन गर्दाखेरि हामी सेफ लोड निकाल्नु पर्यो नि त, त्यो त हाम्रो गिभन लोडभन्दा बढी हुनुपर्छ। अब त्यो डिजाइन गर भने चाहिँ सेफ आउनै पर्यो नि त। अघि पो हाम्रो सेफ्टी चेक गर भने थियो त, हामीले सेफ छ कि अनसेफ छ हामी चेक मात्र गऱ्यौँ। अब त हामीले सेफ निकाल्नु पर्छ नि त, त्यसरी सेफ स्ट्रेस निकाल्नु पर्यो। एफसी भनेको के हो हाम्रो एफसिपी, मैले क्यू गएर लेखिनँ है, क्यू लेखिनँ किन भन्दाखेरि मैले अघि भनेको थिएँ कोडमा हाम्रो 25 mm थिक र 50 mm थिकको लागि क्यूको भ्यालु 1 नै हुन्छ। त्यसो भए एफसिपी 1 - 1/3 L/√d1 स्क्वायर प्लस d2 स्क्वायर। ए K9 छुटेछ झन्डै, ल K9 छ पावर होल 4। यो यतिमा सिधै भ्यालु हालेर गर्दाखेरि सबै दिएको छ है। यो भनेको 7.43 न्युटन पर mm स्क्वायर आयो। त्यसो भए के निकाल्नु पर्यो, सेफ लोड निकाल्नु पर्यो। सेफ लोड भनेको के हो हाम्रो सेफ स्ट्रेस इन्टु हाम्रो अब के हुन्छ d1 स्क्वायर माइनस d2 स्क्वायर भनेको 350 को स्क्वायर माइनस 250 को स्क्वायर। यो गर्दाखेरि हाम्रो कति आयो 445.98 किलो न्युटन। त्यो भनेको हाम्रो गिभन लोड कति आयो, गिभन लोड कति दिएको थियो यहाँ हेरौँ त 400 किलोमिटर भएको छ नि त। त्यसो भए हाम्रो यो 400 किलोमिटर भन्दा बढी छ हो, त्यही भएर हाम्रो के आयो सेफ आयो। यहाँसम्म केही अप्ठ्यारो केही नबुझेको छ। यहाँ हाम्रो 5 मा के थियो हेर्नु ल, डाइमेन्सन दिएकै थियो। डाइमेन्सन दिएकोले सिधै हामी d1 d2 भइहाल्यो, एसआर निकाल्यौँ, K9 निकाल्यौँ, कुन कलम हो चेक गऱ्यौँ, सेफ स्ट्रेस निकाल्यौँ, सेफ लोड निकाल्यौँ। अब त्यो चाहिँ हाम्रो के भन्दाखेरि गिभन लोडभन्दा कम्ती आयो, हामीले अनसेफ भयो है, त्यो हाम्रो अनसेफ भयो। तर यो 6 मा चाहिँ के छ हामीलाई डिजाइन गर भनेको छ, हामीले डाइमेन्सन दिएको छैन, डिजाइन गर भनेको छ। अब मैले के गर्छु सुरुमा सर्ट कलम मैले अज्युम गरेँ, अनि ड्युरार दिएको थियो ई र एफसिपी आइहाल्यो। रिक्वायर्ड एरिया भनेको हाम्रो कति हुन्छ लोड बाई स्ट्रेस हुन्छ हो, अनि त्यो गर्दाखेरि आइहाल्यो। एरिया भनेको 4VT हुन्छ क्रस सेक्सन एरिया। अनि त्यो पछि यहाँबाट हाम्रो बीको भ्यालु पनि आयो, टी त हामीलाई दिएकै छ। अनि त्यो यति गरेपछि के भयो भन्दाखेरि सिधै हाम्रो अब बी पनि आयो। बी आएपछि d2 d1 कसरी आयो यहाँ हेर्नु त, जस्तो d2 यहाँ यति निकाल्नु पर्ने, बी यति यो थिकनेस हाम्रो नोन छ, बी यति हाम्रो आयो, यो माइनस गरेपछि हामी d2 त आइहाल्यो, d2 आएपछि हाम्रो d1 पनि आइहालेको छ। त्यसो भए एसआर निकाल्यौँ, तर हाम्रो के आयो सुरुमा सर्ट कलम आयो तर आयो इन्टरमिडिएट। त्यही भएर हामीले फेरि अब K9 को भ्यालु निकाल्यौँ। यहाँनिर सर्ट कलम त भएन नि त, हाम्रो 8 भन्दा कम्ती हुनुपर्ने तर 8 भन्दा बढी आयो। त्यही भएर हामीले चेक गऱ्यौँ, तर अनि भरे के आयो इन्टरमिडिएट कलम आयो। त्यो आएपछि सेफ स्ट्रेस निकाल्यौँ, त्यसपछि सेफ लोड निकाल्यौँ, हाम्रो सेफ आयो। अब फेरि हामी अर्को दुईवटा न्युमेरिकल बाँकी रहेको छ। अब यो कलमको चाहिँ न्युमेरिकल 7 र 8 त्यो फेरि लिएर म अर्को भिडियोमा आउनेछु। यसमा केही यो भिडियोमा केही नबुझेको छ भने कमेन्ट गर्दा भयो। लगभग यहाँसम्म त्यस्तो गाह्रो पनि छैन, मलाई सबै चाहिँ क्लियरली भनिदिइसकेँ। निकाल्नु पर्ने हामीले चेक गर्नुपर्ने है, चेक गर्नुपर्नेको स्लेन्डरनेस रेसियो भनेको अब यो हामी चेक गर्नु पर्यो, कुन टाइप अफ कलम हो त्यो हेर्नु पर्यो। त्यो हेरेपछि सेफ स्ट्रेस निकाल्नु पर्यो अनि सेफ लोड निकाल्नु पर्यो। अब यो निकाल्न हामी के चाहियो d1 d2 चाहियो। d1 निकाल्ने पनि मैले भनिहालेँ, d2 पनि निकाल्ने पनि भनिहालेँ। फिगरमा बुझ्नु पर्यो d1 किन हो d2 कुन हो। d2 भनेको भित्रपट्टिको कोरको यति हो हाम्रो d2, d1 भनेको ओभरअल हो हाम्रो है, त्यस्तो केही गाह्रो पनि छैन। अब दुईवटा न्युमेरिकल बाँकी रहेको छ, त्यो लिएर म अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि सबैलाई बाई बाई।